हेलो नमस्ते म अनमोल श्रेष्ठ र यो भिडियोमा चाहिँ म स्यामसङ ग्यालेक्सी वाच 3 को आफ्नो एक्सपिरियन्स सेयर गर्न चाहदैछु। त स्यामसङ ग्यालेक्सी वाच 3 चाहिँ रिसेन्टली तपाईको ग्यालेक्सी नोट 20 सिरिज जुन छ त्यो सँगै आएको थियो नेपालमा हैन, र नेपालमा चाहिँ तपाईको दुईटा साइज भेरिएन्टमा छ, 41 मिमी र 45 मिमी, तर 4G LTE भेरिएन्ट चाहिँ नेपालमा आएको छैन अहिलेसम्म। र यिनीहरुको प्राइस रहेको छ 41 मिमी को 54000 छ भने 45 मिमी साइजको चाहिँ तपाईको 56000 पर्छ। सो तपाईलाई के लाग्छ हुन्छ नि स्मार्ट वाचमा 56000 सम्म खर्च गर्नुहुन्छ कि हुँदैन? डु लेट मी नो इन द कमेन्ट्स डाउन बिलो हैन। र तपाईं हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ अफ कोर्स सपोर्ट अस, सब्स्क्राइब गरिदिनुस् हाम्रो युट्युब च्यानललाई, र त्यहाँ भएको त्यो बेल आइकनमा थिच्नुस् फर नोटिफिकेसन्स, सो द्याट हामीले नयाँ भिडियोजहरु अपलोड गर्ने बित्तिकै तपाईँ नोटिफाइड हुनुहुन्छ। राइट, अब लागौँ यसको रिभ्यूतिर। सो स्यामसङ ग्यालेक्सी वाच 3 चाहिँ वाच एक्टिभ 2 पछिको सबभन्दा लेटेस्ट वाच हो स्यामसङबाट हैन, स्मार्ट वाच। अब वाच ओरिजिनल वाच भनेर आएको थियो, त्यसपछि वाच 2 स्किप गरेर चाहिँ डाइरेक्टली वाच 3 निकालेको, र वाच 3 मा चाहिँ वी आर गेटिङ द हुन्छ नि यो रोटेटिङ बेजल, फेरि फिजिकल रोटेटिङ बेजल, किनभने वाच एक्टिभ 2 मा चाहिँ थिएन, त्यसमा चाहिँ टच गरेर यसो रोटेट गर्नुपर्ने हुन्थ्यो हैन। सो आई एम ग्ल्याड इट्स ब्याक। र अब बिल्ड क्वालिटीको कुरा गर्दाखेरि यसमा चाहिँ हामीले ओरिजिनल लेदर स्ट्र्याप पाउँछौँ हैन। प्लस यसमा चाहिँ के छ भन्दाखेरि तपाईको जुन युनिभर्सल 20 मिमी र 22 मिमी को स्ट्र्यापहरु चाहिँ सपोर्ट गर्छ, सो तपाईले जुनसुकै अरु स्ट्र्यापहरु पनि युज गर्न मिल्ने भयो, सो द्याट्स गुड। त्यसपछि तपाईको मेन बडी जुन छ इट्स स्टेनलेस स्टिल हैन, सो प्रिमियम टप नच एकदमै दामी देखिन्छ। र साइज अनुसार चाहिँ मलाई यो जुन 41 मिमी को हो त्यो चाहिँ अलिकति मेरो लागि चाहिँ अलिकति सानो लाग्यो, हल्का सानो लाग्यो, लेट्स से नट अलिकति। सो आई थिङ्क म चाहिँ 45 मिमी प्रिफर गर्छु होला मेरो साइज अनुसार, तर स्टिल 41 मिमी भएन अलिक ठिक नै देखिन्छ यो जुन बकल छ त्यो चाहिँ। र 45 मिमी युज गर्नमा चाहिँ देयर इज अनदर रिजन एज वेल हैन, किन युज गर्ने भनेर त्यो चाहिँ म पछि डिस्कस गरौँला। र यसमा चाहिँ तपाईँको IP68 वाटर रेजिस्टेन्स पनि छ हैन, सो तपाईँले स्विमिङ गर्दाखेरि लगाएर लगाइ नै भयो हैन, प्लस स्विमिङै ट्र्याक गर्छ अभियसली यसले। सो यस त्यस्तो वाटर रेजिस्टेन्स छ मजाको, सो जस पानीले यताउता प्रब्लम पर्छ भने चाहिँ यसमा चिन्ता लिनु परेन। र जस ओभरअल बिल्ड क्वालिटी इट्स एकदमै टप नच। सो स्यामसङ ग्यालेक्सी वाच 3 मा चाहिँ हामीले पाउँछौँ 1.2 इन्चको स्क्रिन हैन, लेट मी जस्ट टर्न अन, 1.2 इन्चको स्क्रिन। सो 41 मिमी मा चाहिँ 1.2 इन्च हो भने 45 मिमी चाहिँ 1.4 इन्चको स्क्रिन छ। तर आई थिङ्क 41 मिमी को जुन यो 1.2 इन्च टच स्क्रिन छ त्यो पनि इट्स फाइन, नर्मल देखिन्छ, जुन हाम्रो नर्मल वाचहरूको साइज छ लाइक उतो नै देखिन्छ हैन। र ब्राइटनेसको कुरा गर्दाखेरि इट्स एकदमै ब्राइट है। नर्मली चाहिँ म यसमा चाहिँ लेभल 10 सम्मको ब्राइटनेस छ, म चाहिँ नर्मली लेभल 5 सम्मको मात्र युज गरिरहन्छु, त्यही पनि बाहिर युज गर्दा चाहिँ मलाई केही पनि प्रब्लम पर्दैन के, लाइक लेभल 5 हाफ ब्राइटनेसमा पनि म बाहिर चलाउँदाखेरि इट्स इजी इनफ। प्लस लेभल 10 मा लाँदाखेरि चाहिँ इट्स रियली एकदमै ब्राइट हैन, प्लस कलर्सहरू पनि इट्स रियली भाइब्रेन्ट। अब एमोलेड डिस्प्ले हो हैन स्यामसङको, सो त्यसमा केही कम्प्रोमाइज नै हुँदैन, जस डिस्प्ले एकदमै दामी छ। प्लस अब इट्स टच कन्ट्रोल एज वेल हैन, सो तपाईँले स्वाइपहरू गर्ने हो यसमा नर्मली रोटेटिङ बेजलको सट्टामा, इफ यु डोन्ट वान हुन्छ नि रोटेटिङ बेजल प्लस टच कन्ट्रोल्सहरू पनि छ। त्यसपछि अफकोर्स अब यसमा हामीले अलवेज अन डिस्प्ले पाउँछौँ, तर मेबी अलवेज अन डिस्प्ले वाच 3 मा युज गर्नु चाहिँ मेबी अलिकति घाटा हुनसक्छ, त्यो चाहिँ लेटर अन अरू एउटा सेक्सनमा डिस्कस गरौँला। तर त जस डिस्प्ले चाहिँ इट्स टप नच। अब फिटनेस ट्र्याकिङ भनेको स्मार्ट वाचहरूको वान अफ द मेन फिचर्सहरू भइहाल्यो होइन, र वाच 3 इज भेरी गुड यसमा है, लाइक ट्र्याकिङको मामलामा चाहिँ एकदमै दामी छ। अब अफकोर्स स्यामसङ हेल्थ एज अ सफ्टवेयर पनि यसको राम्रो छैन, सो ट्र्याकिङहरू यसमा अब तपाईँले चाहिँ अटोमेटिक ट्र्याकिङ गर्ने भनेको रनिङ, वकिङ, साइक्लिङ, त्यसपछि स्विमिङ, प्लस तपाईँको डाइनामिक वर्कआउटहरू जस्तै तपाईँ डान्स गर्नुहुन्छ भने त्यो पनि डिटेक्ट गर्छ, त्यसपछि तपाईँको एज अ डाइनामिक वर्कआउट भनेर डिटेक्ट गर्छ, प्लस हिट वर्कआउटहरू गर्नुहुन्छ भने त्यो पनि एज अ डाइनामिक वर्कआउट डिटेक्ट गर्छ। सो 6वटा चाहिँ यसले अटोमेटिक ट्र्याक गर्छ भने तपाईँले म्यानुअली पनि ट्र्याक गर्न सक्नुहुन्छ। र म्यानुअल ट्र्याकिङ गर्दाखेरि चाहिँ के छ भन्दाखेरि जस्तै मैले चाहिँ अब साइक्लिङ ट्र्याक गरिरहेको थिएँ, सो के गर्छ भन्दाखेरि यसले चाहिँ तपाईँको लोकेसन GPS लोकेसन पनि ट्र्याक गर्छ, र GPS लोकेसन इज भेरी एक्युरेट है। आई वाज एक्चुअली भेरी सरप्राइज, लाइक एकदमै राम्रो थियो त्यसको ट्र्याकिङ। त्यसपछि तपाईँको कन्सटेन्ट हार्ट रेट मेजर गरिरहेको हुन्छ तपाईँले म्यानुअल ट्र्याक गर्दाखेरि, प्लस एलिभेसन्सहरू पनि ट्र्याक गर्छ। सो त्यस म्यानुअल ट्र्याकिङ पनि इट्स रियली गुड। र अटोमेटिक ट्र्याकिङमा चाहिँ तपाईँको अब वकिङ भइहाल्यो, नर्मली तपाईँको 10 मिनट्स वक गरिसकेपछि देखाउँछ लाइक कतिको पेसमा चाहिँ तपाईँ हुन्छ नि एट अ गुड पेस भनेर चाहिँ देखाइरहेको हुन्छ कि। जस वकिङ पनि एकदमै राम्रो छ ट्र्याकिङ। अब अटोमेटिक स्टेप ट्र्याकिङ त भइहाल्यो, र अटोमेटिक स्टेप ट्र्याकिङमा चाहिँ के छ भन्दा इट्स रियली इन्करेजिङ हैन। अब अहिले हामी
युजुअली घरमा बसिरहेको हुन्छौँ, लिमिटेड डेस्क हुन्छ नि, सो यसको लागि चाहिँ तपाईँले अब गोल सेट गर्न मिल्छ होइन, 6000 स्टेप्स अथवा 10,000 स्टेप्स डेली, र यसले चाहिँ देखाइरहेको हुन्छ कि तपाईँले चाहिँ यति अचिभ गर्नुभयो होइन, 60%, 50%, सो हुन्छ नि एकदम इन्करेजिङ हुन्छ कि आफूले लाइक ओके मैले आज यति स्टेप्स चाहिँ पुरा गर्नै पर्छ भन्ने जस्तो लाइक मेन्टल प्रेसर एउटा बस्छ। सो हुन्छ नि अहिलेको सिनारियोमा एक्टिभ बस्न चाहिँ यसले आई थिङ्क रियली एकदमै हेल्पफुल हुन्छ यो चाहिँ। त्यसपछि अर्को ट्र्याकिङहरू भनेको यसमा तपाईँले अहिले वुमेन्सहरूको लागि मेन्स्ट्रुअल साइकल ट्र्याकिङ पनि राखिदिएको छ, सो द्याट्स गुड। त्यसपछि अब हार्ट रेट सेन्सर त भइहाल्यो 24 आवर्स होइन, 24/7 ट्र्याकिङ गर्छ। त्यसपछि तपाईँले यसमा चाहिँ अब SpO2 सेन्सर पनि छ, सो ब्लड अक्सिजन लेभल्सहरू मोनिटर गर्न सक्नुहुन्छ। अब ECG फङ्सन पनि छ, तर स्याडली अब नेपालमा चाहिँ आउँछ कि आउँदैन नट क्वाइट स्योर होइन, किनभने अब अहिले चाहिँ साउथ कोरियामा चाहिँ अभाइलेबल छ भने युएसएमा नि आउँछ भनेर चाहिँ भनिरहेको छ, सो क्वाइट नट स्योर अब नेपालमा आउँछ कि आउँदैन। अब हाम्रो सोसल च्यानलहरू फलो गर्नुहोस्, आयो भने विल डेफिनेटली अपडेट देयर। त्यसपछि अब त्यही हो स्टेप ट्र्याकिङ, सबै ट्र्याकिङहरू चाहिँ इट्स रियली गुड एज अ फिटनेस ट्र्याकर एकदमै दामी छ ग्यालेक्सी वाच 3। अब फिटनेस ट्र्याकिङ त भइहाल्यो, तर यसमा चाहिँ स्लिप ट्र्याकर पनि छ, सो तपाईँ अब बेलुका सुत्दाखेरि चाहिँ अफकोर्स लाएर सुत्नुपर्छ होइन, त्यसपछि स्लिप ट्र्याक गर्छ। सो रेम स्लिप हुन्छ नि तपाईँको, अब लाइट स्लिप कति बेरसम्म लाइट स्लिप गर्नुभयो, त्यसपछि कति चाहिँ डिप स्लिपमा हुनुहुन्थ्यो भनेर चाहिँ फुल एनालाइसिस चाहिँ यसमा हेर्न मिल्छ होइन, सो या स्लिप ट्र्याकिङ पनि यसको राम्रो छ। अब कनेक्टिभिटीको लागि चाहिँ स्मार्ट वाच 3 मा ब्लुटुथ र वाइफाई युज हुन्छ। सो नर्मली ब्लुटुथबाट कनेक्टेड हुन्छ तपाईँको मोबाइल फोनमा होइन, सो जुन मोबाइलसँग तपाईँले पेयर गर्नुभएको छ फर्स्टमा रेन्जमा छ भने अटोमेटिक कनेक्ट हुन्छ, त्यसपछि रेन्ज बाहिर गयो भने चाहिँ अटोमेटिकली डिस्कनेक्ट हुन्छ होइन, त्यो भइहाल्यो। त्यसपछि वाइफाई चाहिँ अब कसरी काम गर्छ भन्ने धेरै कुरा मान्छेहरू चाहिँ थाहा हुँदैन, त्यही भएर म चाहिँ मेन्सन पनि गरिदिन्छु वाइफाईले कसरी काम गर्छ भनेर। सो वाइफाईले चाहिँ तपाईँको रिमोट कनेक्सनमा हेल्प गर्छ। अब सेम वाइफाई नेटवर्कमा छ भने चाहिँ तपाईँले कल्सहरू उठाउनुदेखि लिएर सबै कुरा जुन ब्लुटुथमा कनेक्टेड हुन्छ त्यो कुराहरू गर्नु मिल्छ होइन, सेम नेटवर्कमा कनेक्टेड छ भने चाहिँ। अब डिफ्रेन्ट नेटवर्क जस्तै अब तपाईँको मोबाइल चाहिँ हुन्छ नि इन्टरनेटमा छ, तर लेट्स चाहिँ मोबाइल डेटामा छ भने तपाईँको वाच चाहिँ वाइफाईमा कनेक्टेड छ भने पनि स्टिल रिमोटली कनेक्टेड हुन्छ, मेसेजेसहरू रिप्लाई गर्न मिल्छ मेसेन्जरमा, त्यसपछि नोटिफिकेसन्सहरू पनि हेर्न मिल्छ। तर के चाहिँ गर्न मिल्दैन भन्दाखेरि फोन चाहिँ उठाउन मिल्दैन, सो फोन उठाउन चाहिँ सेम नेटवर्क गर्नुपर्छ। सो धेरै मान्छेहरू चाहिँ कन्फ्युज हुनसक्छ कि लाइक अब यति धेरै पैसा खर्च गरेँ स्मार्ट वाचमा होइन, त्यसपछि अब ब्लुटुथको रेन्ज बाहिर गयो भने कसरी फोन उठाउने अथवा फोन उठाउन मिल्दैन यताउता भन्ने कन्फ्युजन हुनसक्छ। सो त्यसको लागि चाहिँ मैले क्लियर गरिदिएको होइन, सो तपाईँले जे होस् फोन अब घरमा छोडेर जिममा खालि वाच मात्र लाएर गयो भने खासै फरक पर्दैन। अब लेट्स टक अबाउट यसको कन्ट्रोल्सहरू। सो तपाईँले फिजिकल बटनहरू दुईवटा पाउनुहुन्छ यहाँ साइडमा चाहिँ एउटा होम बटन हो भने अर्को ब्याक बटन, त्यसपछि डायल भइहाल्यो र तपाईँले डायलबाट मजाले नेभिगेट गर्न सक्नुहुन्छ, तर लाइक डायलले मात्र चाहिँ काम गर्दैन होइन, यु ह्याभ टु युज टच पनि है, सो अथवा टच मात्र युज गरिनुहुन्छ, तर जुन डायल युज गर्नुको त्यो मजा छ इट्स मजा आउँछ कि त्यो डायलको त्यो अलिकति सेटिस्फाइङ क्लिक आउँछ नि, त्यो युज गर्ने एकदमै मजा आउँछ। प्लस वाच आई थिङ्क इट्स लिमिटेड, अब यो वाचहरूमा स्यामसङको वाचहरूमा मात्र छैन यो डायल चाहिँ, सो यस डायल भएन भने चाहिँ मेबी त्यति अपिलिङ हुँदैन कि स्यामसङ वाच 3। र अब यो बटन्सहरूकै कुरा गर्दाखेरि चाहिँ तपाईँले होम बटन र ब्याक बटनलाई चाहिँ अलिकति कस्टमाइज पनि गर्न सक्नुहुन्छ स्यामसङको हेल्थ एपबाट। होम एपमा चाहिँ आई थिङ्क दुईवटा मात्र राख्नु मिल्छ कन्ट्रोल्स भने, तपाईँको ब्याक बटनमा चाहिँ डिफ्रेन्ट कुराहरू धेरैवटा अप्सन्सहरू छ ब्याक बटनमा कस्टमाइज गर्न चाहिँ, प्लस तपाईँले हुन्छ नि बिक्सपी पनि अन गर्न सक्नुहुन्छ होम बटनलाई लङ प्रेस गर्नुभयो भने चाहिँ, अर हेलो बिक्सपी मात्र भन्यो भने नि भोइस एसिस्टेन्टको सपोर्ट चाहिँ छ, तर गुगल एसिस्टेन्टको चाहिँ सपोर्ट छैन, तर आई थिङ्क देयर थर्ड पार्टी एप चाहिँ छ जसले चाहिँ गुगल एसिस्टेन्ट पनि अन गर्छ यसमा। अब कुरा गरौँ यसको सफ्टवेयरको। सो सफ्टवेयर चाहिँ टाइजन बेस्ड हो होइन यसको ओएस, सो अब नर्मली अरू गुगल बेस्ड अब वेयर ओएसहरूमा छ अरू स्मार्ट वाचहरू, त्यसपछि अब हुआवेको आफ्नै छ होइन, तर स्यामसङको टाइजन बेस्ड ओएस एकदमै फ्लुइड छ है, मलाई चाहिँ लाइक केही प्रब्लम आएको छैन, एकदमै फास्ट स्न्यापी छ हुन्छ नि। अफकोर्स अब एप सपोर्टहरू वेयर ओएस र एप्पलको जतिकै नहोला होइन, त्यही पनि आई थिङ्क इट्स इनफ है। स्यामसङको स्टोरमा नि अब वाच फेसेसको कुरा गर्ने भने टन्नै वाच फेसेसहरू छ है कस्टमाइज गर्ने मिल्ने, र अहिलेको जुन नयाँ छ यो वेदर बेस्डवाला ब्याकग्राउन्डमा वेदरको देखाइरहेको हुन्छ, सो इट्स रियली गुड। तर म चाहिँ स्पेसिफिकली यो फिटनेस बेस्डहरू युज गर्छु, र अब वाच फेस अनुसार पनि डिफ्रेन्ट इन्फर्मेसनहरू चाहिँ प्राइमेरी सेकेन्डरी हुन्छ होइन, जस्ट वाच फेस एकदमै राम्रो छ। प्लस अब सफ्टवेयरहरूको कुरा गरेँ, अब जस्तो यसमा इन्टिग्रेसन चाहिँ स्पोटिफाईको छ, सो तपाईँ एकदमै स्पोटिफाई युज गर्नुहुन्छ भने चाहिँ इट्स एकदमै दामी होइन। अब रिमोट कनेक्सनबाट तपाईँले अब फोनमा स्पोटिफाई युज गरिरहनु भएको छ भने हुन्छ नि डिफ्रेन्ट गीतहरू सिलेक्ट गरेर पे पज अथवा फास्ट फरवर्ड सबै गर्नु मिल्छ। प्लस अब स्पोटिफाई यसमा नेटिभ एप पनि छ स्पोटिफाईको होइन, सो तपाईँले आफ्नो प्लेलिस्टहरू डाउनलोड गरेर अथवा वाइफाईमा कनेक्टेड हुँदाखेरि स्ट्रिमै गर्न मिल्छ। यसको स्पिकर पनि छ होइन, सो स्पिकरबाट सुन्न नि मिल्छ अथवा ब्लुटुथ हेडफोन्सहरू कनेक्ट गरेर डाइरेक्टली वाचबाट पनि सुन्न मिल्छ। प्लस यसमा चाहिँ अब 8 GB स्टोरेज पनि छ, सो तपाईँले म्युजिकहरू डाउनलोड गरेर फोनबाट लोड गर्न सक्नुहुन्छ अथवा स्पोटिफाईबाट डाइरेक्ट डाउनलोड गर्न पनि मिल्छ होइन। सो त्यो स्पोटिफाईको लागि इन्टिग्रेसन चाहिँ इट्स रियली गुड। सो
त्यो चाहिँ मेरो लागि एकदम प्लस पोइन्ट हो किनभने स्पोटिफाई इज दि ओन्ली एप जुन बाहेक चाहिँ म हुन्छ नि फोन चलाउन सक्दिनँ कि सो स्पोटिफाई चाहिँ मलाई चाहिन्छ सो त्यसको लागि चाहिँ दामी छ स्पोटिफाई इन्टिग्रेसन यसमा अरू कुराहरू गर्दाखेरि त्यही हो नोटिफिकेसन्सहरू एकदमै हुन्छ नि अर्गनाइज छ लाइक नोटिफिकेसन स्क्रिन एकदमै राम्रो छ यसमा होइन अब तपाईँले डाइरेक्ट रिप्लाईहरू पनि गर्न सक्नुहुन्छ स्मार्ट रिप्लाई जस्तो मेसेजरमा मेसेज आउँदाखेरि स्मार्ट रिप्लाई युज गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ कस्टमाइज रिप्लाइजहरू पनि राख्न सक्नुहुन्छ अर तपाईँले हुन्छ नि त्यो के अरे बार फोन्सहरूको जस्तो किबोर्ड पनि दिएको हुन्छ सो त्यसबाट डाइरेक्ट टाइप गरेर यु क्यान सेन्ड रिप्लाइज एज वेल सो जस्ट सफ्टवेयर इन्टिग्रेसन आई थिङ्क इट्स रियली गुड त्यही हो एप सपोर्टहरू धेरै छैन तर आई थिङ्क इट्स गुड इनफ एप सपोर्ट पनि सो जस्ट टाइजनको जुन यो एक्सपिरियन्स छ ग्यालेक्सी वाच 3 मा आई लाइक इट सो स्यामसङ ग्यालेक्सी वाच 3 मा एउटा नयाँ फिचर चाहिँ फल डिटेक्सन भनेर आएको छ सो के हुन्छ भन्दाखेरि यो घडी लाउँदाखेरि केही गरी तपाईँ लड्नु भयो होइन अब यसले चाहिँ हार्ड फल डिटेक्ट भनेर ल्याएको छ सो केही गरी अलिक बेसरी नै लडियो भने चाहिँ तपाईँको इमर्जेन्सी कन्ट्याक्ट्सहरूलाई चाहिँ यसले मेसेज पठाउँछ आफ्नो करेन्ट लोकेसनको साथमा है सो रेस्पोन्ड गर्न सकोस् भनेर सो बुढो मान्छे अथवा कोही सिजर्सहरू भइराख्ने मान्छेहरू हुन्छ त्यस्तोको लागि चाहिँ एकदम काम लाग्छ वेल मैले अब सिमुलेट गर्न खोजेँ यसमा होइन लाइक लडेको सिमुलेट गर्न खोजेँ डिटेक्ट गर्छु कि भनेर तर अब त्यो चाहिँ भएन होइन स्याडली मैले 3-4 चोटि ट्राई गर्दाखेरि भएन मेबी अब हार्ड फल डिटेक्सन भनेर ल्याएको छ सो अलि बेसरी नै लड्नुपर्छ होला सो अघि नै मैले अब रिमोट कल्सहरूको बारेमा कुरा गरेको थिएँ होइन सो अफकोर्स यसमा स्पिकर छ सो कल्सहरू र माइक पनि छ सो कल्सहरू यसबाट पनि गर्न मिल्छ होइन सो लेट्स सी यसमा कल आउँदाखेरि कस्तो क्वालिटी लाइक कस्तो साउन्ड गर्छ र यसबाट साउन्ड चाहिँ कस्तो क्वालिटीको जान्छ भने दुईटै टेस्ट गरौँ है त लेट्स सी हेलो माइक चेक यो चाहिँ मैले ग्यालेक्सी वाच 3 बाट रिसिभ गरिरहेको हो होइन सो अडियो क्वालिटी कस्तो छ डु लेट मी नो इन द कमेन्ट्स डाउन बिलो हेलो माइक टेस्ट सो यो चाहिँ मैले ग्यालेक्सी वाच 3 बाट कल गरेर अर्को फोनमा रिसिभ गरिरहेको छु है हाउ द कल क्वालिटी लेट मी नो सो त्यो भयो यसको कल क्वालिटी आई थिङ्क इट्स डिसेन्ट राम्रै छ अब सबै कुरा अरू कुराहरू पनि राम्रै छैन तर एउटा कुरा छ जसले चाहिँ मलाई अलिकति लाइक हुन्छ नि बग गरिरहेको थियो सो त्यो भने चाहिँ यसको ब्याट्री के सो 41 मिलिमिटर जुन यो मैले युज गरेको त्यसमा चाहिँ 247 mAh को ब्याट्री छ अब ठुलोमा अर्को साइजमा चाहिँ 45 मिलिमिटरमा देयर इज 340 mAh को ब्याट्री सो यसमा चाहिँ मैले नर्मली एक दिनभन्दा स्लाइटली हुन्छ नि 1.5 डे जस्तो युजेस पाइरहेको थिएँ नर्मल युजेसमा तर कुनै यस्तो 2-3 दिन चाहिँ के भयो भन्दाखेरि मैले बिहान उठ्नुभन्दा अगाडि नै फोन हुन्छ नि बिहान उठ्दाखेरि चाहिँ डेड भएर बसिरहेको थिएँ कि स्मार्ट वाच यो वाच ग्यालेक्सी वाच 3 सो आई थिङ्क के हुँदा त्यतिखेर मैले स्पोटिफाईहरू धेरै युज गरेको थिएँ सबैबाट अब टेस्टिङको लागि भनेर नि अलिकति हुन्छ नि धेरै युज गरेको थिएँ सो मेबी त्यो पनि रिजन हुनसक्छ तर आई थिङ्क अर्को रिजन चाहिँ के छ भन्दाखेरि मैले वाइफाई अनमा छोडेको थिएँ कि लाइक अटोमेटिक भन्ने अप्सन हुन्छ जसमा चाहिँ अफ अन हुन्छ होइन त्यो लाइक ब्लुटुथको रेन्जमा कनेक्टेड छ कि छैन त्यसपछि वाइफाई युज गर्छ होइन सो आई थिङ्क वाइफाई अन छोड्दाखेरि चाहिँ धेरै ब्याट्री युज गरेको थिएँ प्लस मैले अलवेज अन डिस्प्ले पनि युज गरेको थिइनँ कि है सो ब्याट्री चाहिँ आई थिङ्क अलिक कन्सर्निङ लाग्यो मलाई मेबी यो 41 मिलिमिटरको ब्याट्री चाहिँ अलिकति पुग्दैन कि जस्तो लाग्यो होइन अब त्यही हो तपाईँले अब वेल चार्ज त गर्न मिलिहाल्छ अभियसली होइन प्लस यसमा वायरलेस चार्जिङ आउँछ अब तपाईँले इभन नोट 20 अथवा S20हरू छ भने तपाईँले डाइरेक्टली वायरलेस चार्ज पनि गर्न सक्नुहुन्छ है सो द्याट्स गुड तर जस यसको ब्याट्री चाहिँ मलाई अलिकति चित्त बुझेको छैन है सो आई थिङ्क त्यही भएर चाहिँ 45 मिलिमिटर लिँदाखेरि चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई 41 मिलिमिटर भन्दा पनि स्यामसङ ग्यालेक्सी वाच 3 बेस्ट एन्ड्रोइड स्मार्ट वाच त्यसमा कुनै डाउटै दिन परेन होइन तर प्राइस ट्याग अलिकति महँगो छ यस डेफिनेटली एक्सपेन्सिभ साइडमा छ होइन प्रिभियस वाचेसहरू भन्दा र अब वाच एक्टिभ 2 सँग कम्पेयर गर्ने हो भने आई थिङ्क इट्स अराउन्ड वाच एक्टिभ 2 को प्राइस अराउन्ड 40,000 को जस्तो आई थिङ्क 42 त्यस्तै छ के अरे है सो अब हेर्ने हो भने वाच एक्टिभ 2 ले सबै काम गर्छ यसले काम गर्ने अब फरक भनेको लेदर स्ट्र्याप छैन त्यसमा इट्स अ रबर स्ट्र्याप सो दिस इज अ मोर प्रिमियम प्रोडक्ट हुन्छ नि यो चाहिँ अलिक बढी प्रिमियम हो त्यसपछि त्यसमा रोटेटिङ डायल्सहरू छैन होइन त्यो भइहाल्यो र अर्को कुरा चाहिँ के छ भन्दाखेरि अब ECG जुन फङ्सनालिटिजहरू हामी सबै इन्जोय पनि गर्न मिलिरहेको छैन सो डेफिनेटली प्राइस ट्याग चाहिँ अलिकति एक्सपेन्सिभ साइडमा छ है तर एज अ स्मार्ट वाच हुन्छ नि दामी प्रिमियम चाहिँ टोटल स्मार्ट वाच के लाइक बेस्ट एन्ड्रोइड स्मार्ट वाच सो पैसा छ भने अभियसली लिने नि किन नलिने यार स्मार्ट स्यामसङ ग्यालेक्सी वाच 3 सो यो भिडियोमा यति नै राम्रो लाग्यो लाइक गरिदिनुहोस् नराम्रो लाग्यो भने केही छैन किन नलाग्यो भने तर कमेन्ट सेक्सनमा मेन्सन गर्दा हुन्छ त्यसपछि टु सपोर्ट अस हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है जुन भिडियोमा नै यो भने हुन्छु प्लिज सब्सक्राइब गरिदिनुहोस् त्यसपछि त्यहाँ भएको त्यो बेल आइकनमा थिचिदिनुहोस् फर नोटिफिकेसन्स सो द्याट हामीले नयाँ भिडियोजहरू हाल्ने बित्तिकै तपाईँ नोटिफाइड हुनुहुन्छ राइट अब यो भिडियोमा यति नै अन नेक्स्ट टाइम नमस्ते